शत समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौं 100% समाचार। 753 स्थानीय तहका 35,221 पदमा हालसम्म 34,886 जनप्रतिनिधि भइसकेका छन् निर्वाचित। स्थानीय तह निर्वाचन अन्तर्गत अब 6 वटा पालिकाको मात्र नतिजा आउन बाँकी। 753 पालिका मध्ये हालसम्म 747 वटा पालिकाको नतिजा आइसकेको छ जानकारी। मत परिणाम सार्वजनिक भएका पालिकाहरूमध्ये सबैभन्दा बढी नेपाली कांग्रेसले 326 वटा पालिकाको प्रमुख र 298 पालिकाको उपप्रमुखमा गरेको छ विजय हासिल। नेकपा एमाले 204 पालिकाको प्रमुख र 237 पालिकाको उपप्रमुखमा जितेको छ भने नेकपा माओवादी केन्द्रले 121 पालिकाको प्रमुख र 128 पालिकाको उपप्रमुखमा गरेको छ जित दर्ता। जनता समाजवादी 30, नेकपा एकीकृत समाजवादीले 20, लोकतान्त्रिक समाजवादी पार्टी 16 पालिका प्रमुखमा गरेको छ जित हासिल। यसअघि 2074 सालको स्थानीय तह निर्वाचनमा नेपाली कांग्रेसले 266, नेकपा एमाले 294 र माओवादी केन्द्रले 106 पालिकामा गरेको थियो जित हासिल। देशभरका 753 स्थानीय तहका 35,221 पदमा हालसम्मको नतिजा अनुसार 34,886 जनप्रतिनिधि भइसकेका छन् निर्वाचित। 753 पालिकाका 6,743 वडामा हालसम्म 6,704 वडा अध्यक्ष भएका छन् निर्वाचित। नेपाली कांग्रेसका 2,649, नेकपा एमालेका 2,122, नेकपा माओवादी केन्द्रका 1,052 रहेका छन् वडा अध्यक्ष। स्थानीय तह निर्वाचनको नतिजालाई नेपाली कांग्रेसले सन्तोषजनक रहेको बताएको छ भने नेकपा माओवादी केन्द्रले पार्टीको आन्तरिक कमी कमजोरीका कारण कम परिणाम आएको प्रारम्भिक निकालेको छ निष्कर्ष। स्थानीय तह निर्वाचनको नतिजा अपेक्षाकृत नभएको नेकपा एकीकृत समाजवादीको भनाई। स्थानीय तह निर्वाचनमा कतिपय पालिकामा चुनावी तालमेल गरेको सत्ता गठबन्धनमा आबद्ध दलहरूले सबै पालिकाको नतिजा आइसकेपछि पार्टीभित्र र गठबन्धनमा त्यसको समीक्षा हुन गराएका छन् जानकारी। नेकपा एकीकृत समाजवादीले स्थानीय तहमा आफ्नो पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई आगामी जेठ 17 गतेभित्र सम्पत्ति विवरण सार्वजनिक गर्न दिएको छ निर्देशन। आफ्नो पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई बुधबार विशेष परिपत्र जारी गर्दै पार्टीले जनताको विश्वास आर्जन गर्ने प्रमुख अस्त्र जवाफदेहिता र पारदर्शिता भएकाले आगामी जेठ 17 गतेभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न दिएको हो निर्देशन। पार्टी महासचिव डाक्टर बेदुराम भुसालद्वारा जारी गरिएको सर्कुलरमा पार्टीबाट निर्वाचित जनप्रतिनिधिले सम्पत्ति विवरण सार्वजनिक गरे नगरेको बारे अनुगमन गर्न सबै जिल्ला कमिटीलाई दिएको हो निर्देशन। पार्टीले निजी स्वार्थ, अनियमितता र भ्रष्टाचार मुक्त रहँदै स्वच्छ एवं सादा जीवनशैली र असल आचरणको अवलम्बन गर्न र सम्बन्धित पार्टी कमिटीका निर्णय र निर्देशनको पालना गर्न दिएको छ निर्देशन। जनताको विश्वासप्रति सधैँ इमान्दार रही जनताको हितलाई केन्द्रबिन्दुमा राखेर काम गर्न र निर्वाचनको बेला जनता समक्ष गरेको वाचालाई कहिल्यै नभुल्न पार्टीले समेत गरेको छ आग्रह। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमले मुलुकको विद्यमान समस्याको समाधान गर्न नसक्ने गर्नुभयो उल्लेख। बुधबार उपाध्यक्ष पौडेलले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 को नीति कार्यक्रम इतिहासकै खराब र सारहीन भएको धारणा। नीति तथा कार्यक्रमले मुलुकको आजको समस्याहरू चिन्न नसकेको र समाधान दिन नसकेको गर्नुभयो उल्लेख। उहाँले नीति तथा कार्यक्रममा कुनै दृष्टिकोण नभएको उल्लेख गर्दै बालुवा चुसे जस्तो निराश भएको गर्नुभयो टिप्पणी। उपाध्यक्ष पौडेलले सरकारले अवलम्बन गरेका नीति तथा निर्णयहरूका कारण मुलुकमा भयानक सङ्कट आइपर्न लागेको गर्नुभयो जिकिर। आर्थिक सङ्कटको बारेमा सरकार मौन रहेको उपाध्यक्ष पौडेलको भनाई। संसदीय समितिले विद्यालय तहको पाठ्यपुस्तकको बाँकी छपाई 1 महिना गरी सम्पन्न गरी विद्यार्थीहरूको हातमा पुर्याउन सरकारलाई दिएको छ निर्देशन। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बुधबारको बैठकले विद्यालय तहको पाठ्यपुस्तकको बाँकी छपाई 1 महिनाभित्र छपाई सम्पन्न गरी विद्यार्थीको हातमा पुर्याउने व्यवस्था गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई दिएको हो निर्देशन। छापिएको पुस्तक पनि तत्काल विद्यार्थीलाई वितरण गर्ने व्यवस्था मिलाउन पनि सरकारलाई निर्देश गरिएको समितिकी सभापति जयपुरी घरतीद्वारा जानकारी। समितिले 35 लाख बाँकी पुस्तक छपाईको काम छिटो सम्पन्न गर्न अन्य प्रेसमा पनि काम गर्न जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई गराएको छ सचेत। सरकारी विद्यालयमा पाठ्यपुस्तकको अभाव विगतदेखि हुँदै आएकाले यसको समाधानका लागि प्रदेश सरकारलाई छपाईको र सम्बन्धित स्थानीय तहलाई वितरणको व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराइएको समितिकी सभापति घरतीको भनाई।
सभापति घरतीले पाठ्यपुस्तक समेत समयमा पुग्न नसकेको कारण सरकारी विद्यालयहरू नै नरहने अवस्था आउने हो कि भन्ने चिन्ता छाएको तर्फ सरकारको गराउनुभयो गम्भीर ध्यानाकर्षण। गुल्मीको चन्द्राकोट गाउँपालिकाका निवर्तमान अध्यक्ष दोर्ण खत्रीले नवनिर्वाचित गाउँपालिका अध्यक्षलाई गराउनु भएको छ शपथ। 2074 सालको निर्वाचनमा खत्री नेपाली काङ्ग्रेसको तर्फबाट 3340 मतसहित गाउँपालिका अध्यक्षमा भएका थिए निर्वाचित। उनका निकटतम प्रतिस्पर्धी एमालेका मिनलाल श्रेष्ठले 3062 र नेकपा माओवादी केन्द्रका युवराज केसीले 2238 गरे मत प्राप्त। श्रेष्ठ र केसीलाई अघिल्लो निर्वाचनमा खत्रीले गरेका थिए पराजित। गत वैशाख 30 गतेको निर्वाचनमा माओवादी केन्द्रका केसी 5 दलीय गठबन्धनको तर्फबाट अध्यक्ष पदमा भएका छन् उम्मेद्वार। 5700 मत सहित उनी अध्यक्षमा पनि भएका हुन् निर्वाचित। अघिल्लो पटक त्रिपक्षीय निर्वाचन हुँदा पनि अध्यक्षमा निर्वाचित भएका खत्री भने यसपटक वडा नम्बर 3 मा काङ्ग्रेसको तर्फबाट वडा सदस्यको उम्मेद्वार भएर गरेका छन् जित हासिल। आइतबार गाउँपालिका सभा हलमा अध्यक्ष केसीले निवर्तमान अध्यक्ष खत्रीलाई वडा सदस्यको रूपमा पद तथा गोपनीयताको खुवाए शपथ। विद्यालय तहको पाठ्य पुस्तक छपाएको जिम्मेवारी पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले स्थानीय तह निर्वाचन र रुस युक्रेन युद्धका कारण काम गर्न नसकिएको गरेको छ उल्लेख। देशभर पाठ्य पुस्तकको अभाव भइरहेका बेला केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले स्थानीय तह निर्वाचन र रुस युक्रेन युद्धका कारण कागजको अभाव हुँदा समयमै पाठ्य पुस्तक छपाई गरी विद्यालयमा पठाउन नसकिएको दिनुभएको छ स्पष्टीकरण। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा बोल्दै उहाँले कोभिडलाई पनि कागज आपूर्तिको सहायक कारकको रूपमा गर्नुभयो चित्रण। प्रबन्ध निर्देशक झाले अब भने कागजको आपूर्ति भइसकेकाले असारको पहिलो हप्ताभित्र देशभरका सबै विद्यालयमा पाठ्य पुस्तक पुर्याइसक्ने प्रतिबद्धता पनि समितिमा गर्नुभयो व्यक्त। सांसदहरूले भने समयमै सरकारी विद्यालयमा पाठ्य पुस्तक समेत पुर्याउने व्यवस्था गर्न नसकेको भन्दै सरकारको गरेका थिए चर्को आलोचना। एमालेका सांसद योगेश कुमार भट्टराईले अनिवार्य र निशुल्क शिक्षा दिने संवैधानिक व्यवस्थाको समेत धज्जी उडाउने गरी सरकारले सरकारी विद्यालयमा पाठ्य पुस्तक समेत समयमा पुर्याउन नसकेको भन्दै आक्रोश गर्नुभएको थियो व्यक्त। महिला सुरक्षा र अधिकारका लागि प्रभावकारी कानुन भए पनि ती कानुनको कार्यान्वयन पछि भने देखिएको छ फितलो। विद्यमान कानुन प्रभावकारी कार्यान्वयनका निम्ति सम्बन्धित निकायले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई गराएको छ गम्भीर ध्यानाकर्षण। पछिल्लो समय सार्वजनिक भएका यौन शोषणका घटनाले सबैलाई बनाएको छ स्तब्ध। हिंसाका विरुद्ध आवश्यक कदम चाल्न र बलात्कार जस्तो जघन्य अपराध विरुद्ध दिने उजुरीको हदम्याद खारेज गर्न समृद्धि फाउन्डेसन सहितका अधिकारकर्मीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीलाई बुझाएका छन् ध्यानाकर्षण पत्र। बलात्कार विरुद्ध उजुरी दिने हदम्याद समेत राख्न नहुने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको भनाई। मन्त्री रेग्मीले महिलालाई आफूले भोगिरहेको हिंसा विरुद्ध आवाज उठाउन पनि गर्नुभएको छ अपिल। सुदूरपश्चिम प्रदेश सरकारले कृषक समूहलाई कृषि औजार तथा बिउ बिजन उपलब्ध गराएपछि कञ्चनपुरको लालझाडी गाउँपालिकामा किसान भएका छन् उत्साहित। आधुनिक कृषि औजारको प्रयोग गर्दा उत्पादनमा भएको छ वृद्धि। सुदूरपश्चिम प्रदेश कार्यालयले मुख्यमन्त्री नमुना कृषि गाउँ समन्वय समिति मार्फत लालझाडी गाउँपालिकाका 6वटा कृषक समूहमा किसानलाई पम्पसेट, सिँचाइ, मोटर पावर टिलर, मिनी टिलर, स्प्रे टङ्की, धानको बिउ लगायतको सामान गरेको थियो वितरण। सुदूरपश्चिम प्रदेश कार्यालयले मुख्यमन्त्री नमुना कृषि गाउँ समन्वय समिति मार्फत लालझाडी गाउँपालिकाका 6वटा कृषक समूहमा किसानलाई पम्पसेट, सिँचाइ, मोटर पावर टिलर, मिनी टिलर, स्प्रे टङ्की, धानको बिउ लगायतको सामान गरेको थियो वितरण। औजार कृषि कार्यका लागि एकदमै उपयोगी भएको कृषकहरूको भनाई। परम्परागत कृषि औजार प्रयोग गरी खेतीपाती गर्दै आएका उनीहरू अहिले आधुनिक कृषि औजार पाउँदा भएका छन् दङ्ग। भौगोलिक रूपमा विकट रहेको लालझाडी गाउँपालिकामा 95% थारू समुदायको रहेको छ बसोबास। स्थानीयहरू पहिला 17 देखि 1800 रुपैयाँ ट्र्याक्टरवालालाई भाडा तिर्नु पर्थ्यो भने अहिले पावर टिलरले कुना काप्चामा समेत जोत्न सकिने हुनाले खेतीपाती गर्न निकै सहज हुनुका साथै उत्पादनमा समेत वृद्धि भएको कृषकको भनाई। शेयर बजार मापक नेप्से परिसूचक बुधबार पनि दोहोरो अङ्कले भएको छ वृद्धि। बुधबार कारोबारमा आएका 266 कम्पनीको 26,94,000 किता शेयर 1,04,46,00,000 रुपैयाँ बराबरको भएको छ खरिद बिक्री। बुधबार कारोबारमा आएका 266 कम्पनीको 26,94,000 किता शेयर 1,04,46,00,000 रुपैयाँ बराबरको भएको छ खरिद बिक्री।
मंगलबारको तुलनामा नेप्से कारोबारमा आएको छ गिरावट। नेप्सेका 13 वटै उपसमूहको परिसूचक भएको छ वृद्धि। बुधबार कारोबारमा आएको बलेफी हाइड्रो पावरको शेयर मूल्य सर्वाधिक 5.92% बढेको तथ्याङ्क सार्वजनिक। सरकारले नेपाल राष्ट्र बैंकको 2 रिक्त सञ्चालक पदमा पदाधिकारी गरेको छ नियुक्त। राष्ट्र बैंकको रिक्त सञ्चालकमा चिन्तामणी शिवाकोटी र डाक्टर शंकर आचार्यलाई गरिएको हो नियुक्त। राष्ट्र बैंकको रिक्त सञ्चालकमा चिन्तामणी शिवाकोटी र डाक्टर शंकर आचार्यलाई गरिएको हो नियुक्त। स्थानीय तह निर्वाचन अघि नै 2 को नाम सिफारिस गरिए पनि निर्वाचन आयोगले स्वीकृति नदिएका कारण रोकिएको थियो नियुक्ति। शिवाकोटी यसअघिका डेप्युटी गभर्नर हुन् भने आचार्य नेपाल राष्ट्र बैंकको पूर्व कार्यकारी निर्देशक। 5 वर्षको 2 कार्यकाल सकेर श्रीराम पौडेल र 5 वर्षको 1 कार्यकाल सकेर रामजी रेग्मी अवकाश भएपछि सञ्चालक पद रहेको थियो रिक्त। नेपाल राष्ट्र बैंक सञ्चालक समितिमा 7 जना सञ्चालक रहने गरिएको छ व्यवस्था। सञ्चालकहरूको पद रिक्त हुँदा राष्ट्र बैंकले गर्ने कतिपय निर्णयहरूमा भएको थियो कठिनाई। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि खारेज गर्न माग गर्दै संयुक्त विद्यार्थी संगठनले नेपाल आयल निगमको कार्यालय घेराउ गरेका छन्। बुधबार नेपाल विद्यार्थी संघ अनेरा सोभियु अखिल क्रान्तिकारी संयुक्त विद्यार्थी संगठनले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि खारेज गर्न माग गर्दै निगमको कार्यालय गरेका हुन् घेराउ। उनीहरूले निगमको मूल गेटमा पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता लिन माग गर्दै गरेका थिए नाराबाजी। रुस र युक्रेनमा भएको युद्धलाई लिएर जनतालाई अफवाह फैलाएर सरकारले पेट्रोलियम पदार्थमा मूल्यवृद्धि गरेको उनीहरूको आरोप। जनतालाई खान लगाउन सङ्कट भएको बेलामा पनि नेपाल सरकार जनता चाहिँदैन भनेर आफ्नो अव्यावहारिक गतिविधिमा लिप्त रहेको आरोप। जनताको कर एसी गाडीमा झण्डा हालेर हिँड्नका लागि नभएको भन्दै राज्यले जनतामाथि पारिरहेको सङ्कटको बेलामा अभिभावकत्व लिनुपर्ने विद्यार्थी संगठनका नेताहरूको भनाई। आयल निगमले 33 अर्ब घाटा भनेको तर 55 अर्ब नाफा भएको कुरा जनतालाई नभनेको लगाएका छन् आरोप। सरकारले गत आइतबार रातिबाट लागू हुने गरेर प्रति लिटर 10 रुपैयाँका दरले पेट्रोलियम पदार्थको गरेको थियो मूल्यवृद्धि। पेट्रोल प्रति लिटर 180, डिजेल र मट्टीतेल 163, आन्तरिक हवाईमा 166, खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 200 रुपैयाँले बढाएर 1800 रुपैयाँ। भारतले चिनी निर्यातमा रोक लगाउने गरेको छ निर्णय। विश्वभर खाद्य सङ्कटको सम्भावना बाहिरिने भएसँगै 1 जुन अर्थात् जेठ 18 देखि कार्यान्वयन हुने गरी 4 महिनासम्मका लागि भारतले आफ्नो मुलुकबाट उत्पादन हुने चिनी निर्यातमा रोक लगाउने गरेको छ निर्णय। भारतमा चालु चिनी सिजनमा 90 लाख टन निकासीका लागि सम्झौता भएको छ भने चिनी मिलबाट 82 लाख टन चिनी निर्यातका लागि पठाइसकेको जानकारी। कच्चा पदार्थका रूपमा चिनी प्रयोग हुने बिस्कुट चकलेट जन्य उद्योगमा समेत परेको छ यसको प्रभाव। जापानको टोकियोमा क्वाड संगठनको शिखर सम्मेलन सकिएको केही घण्टा नबित्दै उत्तर कोरियाले गरेको छ ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण। अमेरिकी राष्ट्रपति जो बाइडेनले एसिया छोडेको केही घण्टापछि उत्तर कोरियाले 3 वटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको दक्षिण कोरियाको सेनाद्वारा जानकारी। उत्तर कोरियाले स्थानीय समय अनुसार बुधबार बिहान 6 बजे पहिलो, 6 बजेर 37 मिनटपछि दोस्रो र त्यसको 5 मिनटपछि तेस्रो गरी 3 वटा ब्यालिस्टिक क्षेप्यास्त्र गरेको हो प्रहार। सोलका अधिकारीहरूले प्योङयाङको सुनान क्षेत्रबाट 1 घण्टाभन्दा कम दूरीमा मिसाइलहरू प्रहार गरिएको गराएका छन् जानकारी। अमेरिकी राष्ट्रपति जो बाइडेनले उत्तर कोरियालाई रोक्नका लागि बलियो उपायहरू अपनाउने प्रतिबद्धता गरेको 1 दिनपछि क्षेप्यास्त्र परीक्षण गरिएको बीबीसीद्वारा जानकारी। उत्तर कोरियाको यो कदम लगत्तै दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले राष्ट्रिय सुरक्षा परिषदको बैठकको गर्नुभएको छ आह्वान। दक्षिण कोरियाली सेना अमेरिकी सेनाको सहयोगमा पूर्ण तयारी अवस्थामा रहेको उल्लेख। दक्षिण कोरियामा रहेको अमेरिकी सेनाले पनि परिस्थितिलाई नजिकबाट हेरिरहेको दिएको छ प्रतिक्रिया। नेपालले कतारमा 2 मैत्रीपूर्ण खेल खेल्ने। एएफसी एसियन कप छनौट अघि नेपालले कतारको दोहामा 2 मैत्रीपूर्ण खेल खेल्ने। कतार एफए को अनुसार नेपालले जेठ 14 गते टिमोर लिस्टे र जेठ 20 गते ओमानसँग खेल्ने। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव इन्द्रमान तुलाधरले भने मैत्रीपूर्ण खेल पक्का भइ नसकेको गराएका छन् जिकिर। नेपाली टोली आज कतार जाने, टोली कतारको तयारीपछि जानेछन् कुवेत। छनौटमा नेपाल समूह एमा रहेको छ भने नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन छन् सामेल। छनौटका लागि नेपालले टोलीको घोषणा गरिसकेको छ भने मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले कप्तान किरण चेम्जोङ सहितका 11 सिनियर खेलाडी
बाहिर राख्दै 23 सदस्यीय टोलीको गरेको हो घोषणा। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।